नमस्कार, एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष भिके थापा। अहिले राजनीतिक दलहरूसँग कुनै एजेन्डा छैनन्। पुरानै एजेन्डा लिएर जनताको बीचमा जाँदा पत्याउने अवस्था पनि छैन। तैपनि दलहरू निर्वाचनमा होमिएका छन्। अब जनताको बीचमा के भनेर जाने प्रश्न निर्मम छ। विगतका निर्वाचनमा गरिएका बाचाहरू घोषणापत्रमै सीमित बनेका छन्। ती घोषणापत्र पल्टाएर हेर्दा त्यतिबेला गरिएका बाचा र आश्वासनहरू आज कुनै पूरा भएका छैनन्। तर हेर्नुस् त, पुरानै बाचाहरू पूरा नगरी दलहरू फेरि अनेक रङ्गीचङ्गी आश्वासन बाँड्न तल्लीन बनेका छन्। अब एक एक दललाई जनताले विगतका बाचा सम्झाउन आवश्यक छ। विगतमा के भनी गएका थियौ, अहिले के पूरा गरी आयौ, जनताले सोध्नै पर्नेछ। काम अनुसारको दाम भने जस्तै अब हरेक राजनीतिक दलका काम हेरेर मत दिनुपर्नेछ। नत्र यिनै पुराना फुस्रा आश्वासन भिडाउन उनीहरू सफल हुनेछन्। किनकि आफ्नो स्वार्थपूर्तिका लागि उनीहरूलाई चुनाव जित्नै पर्ने आवश्यकता छ र हामीलाई छान्नै पर्ने आवश्यकता छ। ठिकै से बेला पूर्व प्रधानमन्त्रीहरूलाई हराओ अभियान चलेको छ। कुहिने र नकुहिने फोहोर जस्तै राजनैतिक नेतृत्वलाई समेत अब वर्गीकरण गर्नुपर्ने भन्दै यही निर्वाचनबाट छुट्याउनु पर्ने आवाजहरू समेत उठिरहेको छ। तर उनीहरू आफू पनि स्थापित भएर बरु पार्टीलाई पनि स्थापित गर्ने तयारीमा छन्। सरकारले मङ्सिर 4 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेसँगै दल दर्ता राजनैतिक पार्टीहरूका लागि पर्व जस्तो बनेको छ। आसन्न निर्वाचनका लागि कति दल दर्ता हुन्छन् त्यो साउन 31 पछि मात्रै थाहा हुन्छ। तर यो निर्वाचनमा सबैका लागि आफ्नै स्वार्थहरू जोडिएका छन्। निर्वाचन 8 दल भर्सेस एमाले हुने सम्भावना पनि छ। यद्यपि पुरा राजनीतिक दलहरूलाई एमाले बोक्दा गठबन्धन भर्सेस गठबन्धन हुने सङ्केत पनि मिल्न थालेको छ। आखिर निर्वाचनमा कसको के स्वार्थ छ? कसले कसरी जनतालाई पट्याउँदैछन्? एमाले माओवादी काङ्ग्रेसको स्वार्थ कहाँ कहाँ जलिएको छ? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। गत वर्षको राजनीतिक उथलपुथलसँगै केपी शर्मा ओलीका विरुद्ध बनेको 5 दलीय गठबन्धनले सरकारको नेतृत्व गरिरहेको छ। यो गठबन्धनले आफ्नो दायरा फ्राकिलो बनाएर आकार बढाउँदैछ र यसमा सामेल हुँदैछन् अन्य केही दलहरू पनि। विगतदेखि नै प्रधानमन्त्री शेरबहादुर देउवासँग सामिप्यमै रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठबन्धनमा सामेल हुँदैछ। भर्खरै जसपाबाट विभाजित भएर गठन भएको बाबुराम भट्टराई नेतृत्वको नेकपा नेपाल समाजवादी पार्टी नेसपा समेत गठबन्धनमै हुनेछ। नेकपा राष्ट्रिय एकता अभियानको नाम दिएर पार्टी बनाएका वामदेव गौतम समेत गठबन्धनसँग निकट हुन खोजिरहेका छन्। त्यसबाहेक झापामा राप्रपा पनि गठबन्धनमै सामेल भएर चुनावमा भाग लिन सक्ने सम्भावनालाई गठबन्धनका नेताहरू औँल्याइरहेका छन्। यसको सीधा अर्थ हो अब निर्वाचन 8 दल भर्सेस एमाले बन्दैछ, जसको सबैभन्दा बढी मार नेकपा एमाले खेप्नु पर्नेछ। तर यसलाई एमाले अपराध नै ठानेको छ। मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि पुगेको एमाले अराजनैतिक किचलो मच्चाएर चुनावी गठबन्धन बनाएको आरोप नै लगाएको छ। एमाले महासचिव शङ्कर पोखरेलको यो भनाइ हेरौँ। नीतिका प्रश्नमा, उद्देश्यका प्रश्नमा, लक्ष्यका प्रश्नमा जब स्पष्ट छैन भने त्यसले मुलुकलाई सही बाटो दिन कसरी सक्छ? कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँका लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। नेकपा एमाले आफ्नो नीतिका आधारमा अगाडि बढ्छ। त्यो नीतिप्रति सहमत हुनेहरूसँग तालमेल गर्छ। आफ्नो नीतिलाई छोडेर कुनै प्रकारको गठबन्धनका पक्षमा नेकपा एमाले छैन। दुई 2074 को निर्वाचनपछि नेकपा एमाले इतिहासमा कमैले पाउने स्वर्णिम अवसर पाएको थियो। विकास र समृद्धिको नेतृत्व गर्ने एमालेको चाहना पनि थियो। अध्यक्ष ओलीले भनेको सम्झिने हो भने त 50 वर्ष देशको नेतृत्व गर्ने एमालेको ठोकुवा थियो। तर शक्ति जति आफ्नै हातमा लिने र कुशासनलाई झनै फैलाउने काम गरेपछि स्वर्णिम अवसरलाई धुलिसात बनाएर एमाले विपक्षी मोर्चामा उभिएको छ। एमालेको पत्ता सापकै लागि गठबन्धनवादीहरू झन् जागरुक बनिरहेका छन्, जसले एमालेलाई भतभत्ती पोलेको छ।
किनकि गठबन्धन बनेपछि सम्पन्न भएको राष्ट्रिय सभाको उपनिर्वाचन र स्थानीय तहको निर्वाचनमा समेत एमाले नचाहेकै पराजय भोग्न बाध्य बनेको छ। अहिले आफ्ना विरुद्ध बनेको शक्तिशाली गठबन्धनलाई सकभर बन्नै नदिने र बने पनि सकेसम्म भत्काउन खोज्ने एमालेको स्वार्थ छ। तर त्यो सम्भावना झनपछि झन असम्भव बन्दै गएको छ, किनकि गठबन्धन झनपछि झन कसिलो बन्दैछ। धेरै गढहरू भत्किने पूर्व सङ्केतले छटपटाएको एमाले कुनै आशाको केन्द्र भने खोजिरहेको छ। बाहिरका दलहरूसँग चाहिँ छलफल हुन सक्छ, हामीले ढोका ओपन नै गरेका छौँ। तर अहिले कुनै गठबन्धन नै निर्माण गर्ने गरी हाम्रो छलफल अगाडि बढेको पनि छैन र गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भ्रम पनि हामीलाई छैन। मुख्यतः हामी आफ्नो खुट्टामा उभिएर लड्छौँ। तर हिँड्दै जाँदा एजेन्डाहरू मिल्ने साथीहरू भेटिनुभयो भनेदेखि कतिपय ठाउँमा सहकार्य हुनसक्छ। 10-15 सिट त दिनुभएछ, 7 दल 8 दल मिल्दाखेरि पनि 0मा ल्याउन नसक्ने गजबकै कुरा हो। उहाँहरूले भन्नुपर्थ्यो हामी एमालेलाई 0 सिटमा झारिदिन्छौँ भनेर होइन। यो मैले पटक पटक भन्ने गरेको छु, गठबन्धन कुनै सामर्थ्यको प्रतीक होइन। बलियोले एक्लै सामना गर्छ, कमजोरले मात्रै सहारा पुग्छ। अब सत्ताधारीको स्वार्थको कुरा गर्दा अग्रभागमा नेकपा माओवादी केन्द्र आउँछ। सत्ता र शक्तिको नेतृत्व जसले गरे पनि नेपाली राजनीतिको मियो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। तर मत परिणामले प्रचण्डलाई निरन्तर लखेटिरहेको छ। 2064 को निर्वाचनमा 240 प्रत्यक्ष मध्ये माओवादी एक्लैले 120 सिट जितेको थियो। कांग्रेसले 37 र एमाले 33 सिटमा खुम्चिन बाध्य बनेको थियो। जनयुद्धको रापतापबाट आएको माओवादीलाई बन्दुकको डर धम्कीले मात्रै जनताले त्यतिबेला भोट दिएका थिएनन्, किनकि उतिबेला माओवादीसँग गणतन्त्र, संविधान, धर्मनिरपेक्षता र संघीयता सहित समानुपातिक समावेशी निर्वाचन प्रणाली जस्ता एजेन्डाहरू थिए, जुन संस्थागत गर्नै सकेन माओवादीले। अहिले माओवादीसँग कुनै एजेन्डा छैन। विगतकै एजेन्डाको रटान लगाएर कहिले एमालेसँग सरकारमा सामेल भएको छ, कहिले कांग्रेससँग मिलेर सत्ताको स्वाद लिन भने माओवादीले छोडेको छैन। अब प्रचण्ड बलियो हुनका लागि एमाले कमजोर हुनुपर्छ, जुन चाहना स्थानीय तहको निर्वाचनमा सफल हुन सकेन, किनकि ओली पत्ता साफ हुनुलाई मात्रै एकमात्र उद्देश्य बनाएका प्रचण्डले यसकै लागि गठबन्धन बनाएका थिए। त्यसका लागि नेकपा कालीन समयमै प्रचण्डले माधव नेपाललाई हातमा लिए। ओलीको विलयका लागि त्यतिले मात्रै नपुग्ने भएपछि पटक पटक हार गुहार गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई विपक्षी मोर्चाको नेतृत्व गराउन सफल भए र प्रधानमन्त्रीको कुर्सीमा बसाइदिए। गत वर्षको पुसदेखि नै देश प्रचण्डको चाहना बमोजिम नै चलिरहेको छ, तर मत परिणामले प्रचण्डलाई पत्याएको छैन। यद्यपि प्रचण्डका अनेक स्वार्थ यसमा जोडिएका छन्। स्थानीय तहमा असफल भए पनि संसदीय निर्वाचनमा समेत प्रचण्ड दोस्रो हुन चाहन्छन्। तर किन भन्ने प्रश्न आउँछ, किनकि कांग्रेस पहिलो हुँदा माओवादी दोस्रो भएको खण्डमा देशका कम्युनिस्ट घटकहरूको नेतृत्व प्रचण्डका हातमा जान सक्छ। अर्थात् एउटा ध्रुवको नेतृत्व प्रचण्डले गर्नेछन्, जुन चाहना प्रचण्डले विगतदेखि नै देखाउँदै आएका छन्। त्यसको सम्भावनाबारे माओवादीका नेताहरू के भन्छन् त? अहिले भर्खरै त त्यो चाहिँ छैन, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन। तर अहिले तत्कालको स्थितिमा त्यो सम्भव छैन। नेपाली जनताले जस्तो 64 मा नेपाली जनताले नेकपा माओवादीलाई जसरी सम्झेको थियो, अहिले पनि यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, अनि त्यसपछि संविधान र लोकतन्त्रको चाहिँ एउटा अग्रणी अगुवाको रूपमा नेकपा माओवादी केन्द्रले नेतृत्व गरेर आएको अहिलेको सन्दर्भमा त्यसअनुसार जनतामा दिने सर्भिस डेलिभरी र विकास, जनताका चाहिँ भावनाहरूलाई सम्बोधन गर्ने प्रश्नमा हामीलाई चाहिँ राम्रो मत प्राप्त हुन्छ। यसपटक नेपाली जनताको सम्पूर्ण वर्ग, आदिवासी, जनजाति, दलित, महिला, अपाङ्गता भएका व्यक्तिहरू, होइन, मुस्लिमहरू, उनीहरूले चाहिँ हामीलाई चाहिँ किन मत नदिने? किनभने नेकपा माओवादीको यत्रो चाहिँ रगत बगाएर माओवादी सङ्घर्ष गरेर नै राजनीतिक चेतनाको जागरण पनि आयो। त्यसैको आधारमा संविधान पनि बनायो। संविधानले त्यो वर्गलाई, त्यो क्षेत्रलाई, त्यो लिङ्गलाई, त्यो समूहलाई चाहिँ एउटा राज्य सत्ताको विभिन्न चाहिँ निकायमा स्थापित गर्ने काम पनि गर्यो, जागरुक पनि गर्यो, होइन। त्यो चाहिँ अधिकार लिनको लागि लड्ने हिम्मत र आँट त्यो चाहिँ भित्र भर्ने काम पनि गर्यो। त्यसो हुँदाखेरि अब त्यो शक्तिले चाहिँ नेकपा माओवादीले चाहिँ समर्थन गर्नुपर्छ।
अहिले प्रचण्डका लागि कांग्रेस नभई नहुने तर साइजमा राख्नुपर्ने विषय बनेको छ। कांग्रेस एक्लैले बहुमत पुर्याउने गरी तालमेल गर्न खोज्दा प्रचण्ड आफ्नो समर्थन बिना बहुमत पुग्नै नदिने तयारीमा छन्। तर प्रचण्डसँग कांग्रेसको पनि स्वार्थ बाजिएको छ। नेपालका कम्युनिस्टको एक नम्बर नेता बन्ने प्रचण्डको चाहनाका अघि कांग्रेसले कति दिन्छ भन्ने प्रश्न मुख्य हो। दोस्रो हुनका लागि प्रचण्डले गठबन्धनबाट कम्तीमा 40 सिट पाउनुपर्छ। तर 100 सिट दाबी गरिरहेको कांग्रेसले माओवादी एक्लैलाई 40 दिएर अन्य घटकको चित्त बुझाउन मुस्किल पर्नेछ। 40 सिट भन्दा कम पाएको खण्डमा माओवादीलाई विगतकै साग जोगाउन मुस्किल पर्नेछ। किनकि 74 को निर्वाचनमा प्रत्यक्षतर्फ 36 सिट जितेको माओवादीले समानुपातिकमा 16 सहित 53 सिट बनाएको थियो, जुन लक्ष्य भेटाउन माओवादीलाई अहिले झनै मुस्किल पर्ने भने देखिएको छ। यसले निर्वाचनमा दोस्रो भएर कम्युनिस्ट घटकको पहिलो नेता बन्ने प्रचण्डको चाहना पूरा हुने सम्भावना कम देखिन्छ। किनकि गठबन्धनको चालक सिटमा बसेको कांग्रेसले सकभर एकल बहुमत पुग्ने गरी तालमेल गर्न खोजिरहेको छ। यसका केही कारणहरू छन् जसले भविष्यमा कांग्रेसलाई सहज बनाउनेछ। तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा लोसपा जस्ता दलको समर्थनमा संसदको संख्या बढाउनु कांग्रेसको स्वार्थ बनेको छ, जसले प्रचण्ड माधवलाई सहज बनाएको छैन। यही संसदीय निर्वाचनबाट लोसपालाई समेत गठबन्धन र सरकारमा सामेल गर्न चाहेका देउबाले भोलि पर्न सक्ने जोखिमलाई या त सम्भावित जोखिमलाई र चर्को पर्न सक्ने बार्गेनिङलाई टार्नका लागि प्रचण्ड माधवलाई दबाब दिएर लोसपालाई सरकारमा ल्याउने तयारी गरेका छन्। भोलि प्रचण्ड माधवलाई धेरै दिनुपर्ने अवस्था आए लोसपालाई मात्रै आफूसँग राखेर या त लोसपाको मात्रै समर्थन पाएर पनि टिक्न सक्ने हैसियत बनाउन देउबा लागि परेका छन्। तर उनलाई आफ्नै पार्टीको सङ्कट सबैभन्दा घातक छ। आज मात्रै शेखर कोइराला समूहका नेताहरूले महामन्त्री गगन कुमार थापालाई भेटेर न्यायोचित ढङ्गले टिकट वितरण भएन भने मान्य नहुने चेतावनी दिँदै कडा अडान लिन सुझाएका छन्। स्थानीय तहको जस्तै पार्टीभित्र हेपिने अवस्था आए चुप लागेर नबस्ने शेखर कोइराला नेताहरूको चेतावनी देउबालाई छ। त्यो अनुसारको तयारी पनि उनीहरूले गरिरहेका छन्। अहिले कांग्रेसमा विगतमा पराजित झन्डै दर्जन बढी नेताहरू फेरि मैदानमा उत्रिने तयारी गरेका छन्। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला जस्ता नेताहरू दोस्रो तहका नेताहरूको चुनाव लड्ने चाहनालाई कुठाराघात गरेरै भए पनि गठबन्धन गर्ने र आफूले जित्नै पर्ने नीति बनाउने या त त्यो खालको वातावरण बनाउनका लागि परेका छन्। यसका लागि सिटौलाको निर्वाचन क्षेत्रमा राप्रपासँग तालमेल गर्ने चर्चा समेत चलिएको छ। यदि यसो भएको खण्डमा गठबन्धनमा 8 दल सामेल हुनेछन्। सिटौला स्वयं भागबण्डा कार्यदलको संयोजक बनेका छन्। कुनै बेला कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला र प्रचण्ड बीचको सम्पर्क सूत्रका रूपमा रहेका सिटौलामाथि अहिले भागबण्डाको जिम्मेवारी आइपरेको छ। कांग्रेस र माओवादी दुवै बीच समन्वय गर्न सक्ने सिटौला संयोजक हुनुलाई केही आशा गर्ने ठाउँका रूपमा समेत हेरिएको छ। तर न्यायोचित सिट बाँडफाँड गर्नका लागि भने दलहरूमा लचकता देखिएन भने कार्यदललाई काम गर्न सहज हुने छैन। यस्तै दाउमा नेकपा एकीकृत समाजवादीका नेताहरू पनि छन्। स्थानीय तहको निर्वाचनमा हेपिए पनि संसदीय निर्वाचनमा सम्मानजनक स्थानको खोजीमा समाजवादीका नेताहरू रहेका छन्। किनकि भर्खरै जन्मिएको पार्टी भएकाले अस्तित्व रक्षा समाजवादीको पहिलो शर्त हो। त्यसबाहेक एमालेका अघि तङ्ग्रिनु पनि उसका लागि प्रतिष्ठाको विषय बनेको छ। एमालेलाई जित्नै नदिने र एमाले अध्यक्ष ओलीलाई जुनसुकै हालतमा पनि रोक्नु समाजवादीको उद्देश्य जस्तो बनेको छ। तर यो पार्टी गठबन्धनबाट भने जति सिट नपाए आफैभित्र विद्रोह हुन सक्ने जोखिममा समेत परेको छ। त्यसका थुप्रै आधारहरू सतहमा रहेका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको निम्ति त निर्णायक भूमिका त्यही माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीको थियो त। अनि त्यो पनि मूल्याङ्कनको विषय हुन्छ। अब जुन हामीले जे देखिरहेका छौँ विगतदेखि नै हामीले 1 वर्ष यताको जुन अभ्यास हो त्यसमै आधारित रहेर अब कतिपय कुरा हामीले अहिलेको सिट बाँडफाँडको लागि चाहिँ मत मात्रै पनि होइन, मूल्याङ्कन गर्दाखेरि भूमिका के थियो र के भूमिकाले हामी आज गठबन्धनलाई यहाँसम्म पुर्याएका छौँ त्यो विषयमा पनि यसलाई चाहिँ मूल्याङ्कन गरेर सिटको बाँडफाँड हुन्छ। मलाई के विश्वास छ भनेदेखि चाहिँ हामी गठबन्धनबाट धेरै छलफल चाहिँ गर्छौँ, तर निष्कर्षमा सजिलैसँग पुग्छौँ र हामीले चाहिँ गठबन्धनबाटै आगामी निर्वाचनमा सिट बाँडफाँड गरेर चुनावको मैदानमा उत्रिन्छौँ।
सत्ताको नेतृत्व गरेका देउबाका अघि प्रमुख 3 दललाई मिलाएर जान त यसै चुनौती छ। झन् भर्खरै चिरा परेका उपेन्द्र महन्त र बाबुराम बीचको शक्ति सन्तुलन मिलाएर मधेसलाई लिगमा राख्नु महासङ्कटको विषय हो, किनकि कुनै पनि बेला पदका लागि यी दल कुनै पनि शक्तिसँग मिल्दिन सक्छन्। यसले देउबालाई छैटौँ पटक प्रधानमन्त्री हुने चाहनालाई समेत पुरा गर्न दिने छैन। गठबन्धनमै आबद्ध राष्ट्रिय जनमोर्चालाई कदर गर्नु पनि प्रधानमन्त्रीको जिम्मेवारी भित्रकै विषय बनेको छ। विगतमा सरकारमा समेत सहभागी नभएर देउबालाई समर्थन गरिरहेको जनमोर्चा यसपटक आफ्नै स्वार्थ बोकेर निर्वाचनमा जाँदैछ। उसले यो निर्वाचन अहिलेको निर्वाचन प्रतिगमन भर्सेस 8 दलको रहेको भनेर अहिले चाहिँ टिका टिप्पणी गरिरहेको छ। उसले विगतका भन्दा धेरै स्थानमा आफ्नो चाहिँ माहौल बनाउनका लागि समेत यो निर्वाचनलाई महत्त्वपूर्ण मानिरहेको छ। प्रतिगमन चाहिँ सुरु भएपछिको यो चाहिँ पहिलो संसदीय चुनाव हो। स्थानीय चुनाव त तपाईको त्योभन्दा अलि भिन्न प्रकृतिको चाहिँ चुनाव हो र मुख्यतः यो त चाहिँ तपाईको केन्द्रीय सरकार बन्ने, प्रदेश सरकार बन्ने चाहिँ चुनाव हो। त्यसो भएको हुनाले यो चुनाव चाहिँ प्रतिगमनलाई परास्त गर्ने वा नगर्ने भन्ने विषयमा महत्त्वपूर्ण कडी हो यो चुनाव। त्यसो भएको हुनाले अहिलेको चुनावको चाहिँ मुख्य एजेन्डा चाहिँ तपाईको प्रतिगमनका विरुद्धै भनेर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। यद्यपि दलहरूले आफ्ना नाराहरू तय गर्लान्, तर पनि मूल रूपमा स्वयं गठबन्धन बनेको नै तपाईँको प्रतिगमनलाई परास्त गर्नको निम्ति यो गठबन्धनको निर्माण भएको हो। त्यसो भएको हुनाले गठबन्धनका दलहरूको एजेन्डा चाहिँ तपाईँको प्रतिगमनलाई चाहिँ परास्त गर्ने नै हुनुपर्छ। यता यी दलहरूभन्दा अलिक फरक धारको राप्रपा यो निर्वाचनमा आफ्नै तयारी चलाइरहेको छ। तथापि राजा फर्काउने भन्दा अर्को एजेन्डा ल्याउन नसकेपछि राप्रपाले समेत विगतकै हैसियतमा आफूलाई खुम्च्याउन बाध्य बन्दैछ। विगतमा राप्रपाबाट राजेन्द्र लिङदेनले 1 सिट जितेर पार्टीको नाक जोगाएका थिए। अहिले उनी आफै पार्टीको नेतृत्वमा छन्। 2-4 सिट थप्नै पर्ने चुनौती उनका सामु छ। यसका लागि एमालेसँग चुनावी तालमेल गर्ने सम्मको चर्चा छ। यसो गर्दा 8 दल विरुद्ध चुनाव लड्ने तयारी गरिरहेको एमालेलाई निकै राहत मिल्नेछ। एमाले पनि राप्रपा सहित कमल थापा नेतृत्वको अर्को राप्रपा नेपाल, सीके राउत नेतृत्वको जनमत पार्टी र हृदय त्रिपाठीको पार्टीलाई समेत सामेल बनाएर समीकरण बनाउन खोजिरहेको छ। त्यसबाहेक लोसपालाई समेत एमालेले आफ्नो समीकरणमा आउनका लागि निम्तो दिइरहेको छ। हामीलाई गठबन्धनमा दुवैतर्फबाट भनेको थियो, 5 दलीय गठबन्धनको तर्फबाट प्रधानमन्त्रीबाट भनिएको थियो र एमालेको तर्फबाट केपी ओलीजीबाट भनिएको थियो र अहिले 5 दलीय गठबन्धनको तर्फबाट कुरा चाहिँ प्रारम्भ भएको छ। त्यसैले त्यसलाई हेरौँ, चाँडै 2-4 दिनभित्र चाहिँ यो चाहिँ टुङ्गिन्छ होला। सरकारको कुरा पनि भइरहेको छ। मूलतः संसदीय निर्वाचन स्थानीय तहको जस्तो हुने छैन। स्थानीय तहको निर्वाचन कार्यकर्ता हार्ने निर्वाचनका रूपमा व्याख्या गरिन्छ। संसदीय निर्वाचन भने नेताहरू जित्ने निर्वाचन भएकाले कुनै पनि हालतमा जस्तो सुकै तिग्दम प्रयोग गरेर भए पनि नेताहरू आफ्नो जित्नै पर्ने रणनीतिमा अघि बढेका छन्। यसले उनीहरूको आगामी राजनैतिक भविष्य समेत निर्धारण गर्नेछ। तर शीर्षस्थ नेताहरूबाट यति बेला चाहिँ सिट बाँडफाँड लगायतका विषयहरू सतहमा छन्। गठबन्धनभित्र सिट बाँडफाँडको विषय प्रमुख बनेको छ। शीर्ष नेतृत्वले सैद्धान्तिक सहमति गरिसकेको भन्ने खालका आवाजहरू पनि आइरहेका छन्। तर सिट बाँडफाँडकै लागि कार्यदलभित्र पनि छलफल चलेर त्यो कार्यदलले कस्तो खालको मोडालिटीमा सिट बाँडफाँड गर्न सकिन्छ भन्ने विषयलाई एउटा निष्कर्षका रूपमा निकाल्ने र त्यसपछि मात्रै भागभण्डा हुने विषय समेत यति बेला गठबन्धनभित्रका नेताहरूले चर्चा गरिरहेका छन्। तर यो निर्वाचनमा नेकपा एमाले निकै सङ्कटपूर्ण घडीमा उभिएको छ। 5 दलीय गठबन्धनको सामना त यसै पनि गर्दै आएको थियो, तर त्यो गठबन्धनमा अन्य केही दलहरू समेत थपिएपछि अब त्यसले कस्तो तात्विक भिन्नता एमालेमा राख्छ, त्यसले समेत आगामी निर्वाचनको मत परिणाममा प्रभाव पार्नेछ। किनकि एमाले गत निर्वाचनको सबैभन्दा प्रमुख शक्ति हो। इतिहासमा विरलैले पाउने एउटा स्वर्णिम अवसर नेकपा एमालेले पाएको थियो। सरकार सञ्चालनदेखि विगतको निर्वाचनमा 121 सिट जितेर पहिलो शक्ति बनेको नेकपा एमालेले अहिले यो गठबन्धन कायमै रहेको खण्डमा निकै न्यून सङ्ख्या ल्याएर
निर्वाचनमा पराजित हुन सक्ने खालको एउटा या त प्रतिपक्ष त्यो पनि एउटा दयनीय अवस्थामा खुम्चिन सक्ने खालको विश्लेषण समेत भइरहेका छन्। यो निर्वाचनले भने गठबन्धन यही कायम रहेको खण्डमा नेपाली कांग्रेसलाई निकै फाइदामा पुर्याउने समेत विश्लेषणहरू भइरहेका छन्। तर नेपाली कांग्रेसले आफूसँगै रहेका अन्य दलहरूलाई कुन हैसियतमा या त कुन हिस्सा दिएर राख्छ त्यो नै प्रमुख विषय हुनेछ। किनकि गठबन्धनभित्र यदि किचलो मचिएर शिर बाँडफाँडमा कुरा नमिलेको खण्डमा विगतको स्थानीय तह निर्वाचनमा कांग्रेससँग तालमेल गरेको माओवादी केन्द्र पछि संसदीय निर्वाचनमा एमालेसँग तालमेल गर्न पुगेको थियो। त्यो अवस्था कतै यो निर्वाचनमा त निम्तिदैन भन्ने खालको प्रश्न पनि अहिलेको घडीसम्म पनि निम्तिरहेको छ। किनकि नेकपा माओवादी केन्द्रका नेता र नेकपा एमालेका नेताहरू बीच अहिले पनि आन्तरिक रूपमा 60-40 को भागबण्डालाई लिएर गृह कार्य चलिरहेको विषय समेत अर्कोतर्फ सतहमा छ। यो गठबन्धनभित्र देउबालाई दबाब दिनका लागि प्रचण्डले उपगठबन्धन बनाउने सम्मको चर्चा पनि चलिरहेका छ। यी अनेक राजनीतिक सम्भावनाहरूभित्र यति बेला देश संसदीय निर्वाचनमा जाँदैछ र अनेक दलहरूका अनेक स्वार्थसँग टक्राव चुलिएर यो राजनीतिक माहौल नै एउटा रस्साकस्सीको बनेको छ, जसले गठबन्धन विचार मिल्ने दलहरू यदि भएनन् भने गठबन्धन नगर्ने एमालेको अडानका अघि 8 दल भर्सेस एमाले बन्ने खालको माहौल देखिएको छ, जसले यो निर्वाचनमा एमालेलाई निकै नमज्जाको स्वाद चाख्न बाध्य बनाउनेछ। त्यस अलावा यदि गठबन्धन इमान्दार नभएको खण्डमा एमाले केही राहतमा पनि जाने या त केही सहज अवस्थामा पनि पुग्ने सम्मको विश्लेषण भइरहेका छन्। आज हामीले मूलतः यो निर्वाचनमा कसको के स्वार्थ र कुन दलको अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आजको YBC चाहिँ गर्यौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।